दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जे गरे पनि जसो गरे पनि भ्रष्टाचार विरुद्धको अभियानका रूपमा देखाउँदै अघि बढेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पटक पटक सङ्कटमा पर्ने गरेका छन्। आफ्नै बोली होस् कि कार्यले कहिले प्रतिपक्षबाट त कहिले आफ्नै सहयात्रीबाट घेराबन्दीमा पर्ने उनी यस्ता बाल बाँचेका घटना धेरै छन्। हुन पनि जनयुद्धमै पनि बाल बाँचेर व्यवस्थाकै परिवर्तनका खातिर होमिएका उनका लागि यी खासै ठुला कुरा नभएको भन्दै उनका सहकर्मीहरू हौस्याउन छाड्दैनन्। समर्थकका नजरमा डायनामिक, विपक्षीका नजरमा अस्थिर र आफ्नो स्वार्थका लागि जुनसुकै रिक्स लिन सक्ने प्रचण्ड वास्तवमा यी रिक्समै खेलेर नै संसदको तेस्रो शक्ति भएर पनि देशको बागडोर सम्हालिरहेका छन्। प्रधानमन्त्री पाउन एमाले रोज्ने होस् कि कार्य सहजताका लागि राष्ट्रिय सहमतिको सरकारका नाममा त्यही एमाले छोडेर काङ्ग्रेस रोज्न होस्, उनले एक प्रकारको बाघकै सवारी समेत गरिरहेका छन्। भूराजनीतिक दृष्टिले समेत पहिलोचोटि प्रधानमन्त्री बन्दा बेजिङ गएर क्रमभङ्गताले पाठ सिकेका उनी यो पटक भारत नै गएर आफूलाई केहीको भाषामा करेक्सन गरेका थिए, जहाँ चीनमा पनि पूर्व सभामुख अग्नि सापकोटाको टोली पठाएका थिए। यो पटक सत्ता सहजताका लागि विगतको जस्तो क्रान्तिकारी र कब्जा नै हान्ने मानसिकता त्यागेका उनले गेरु वस्त्र धारणदेखि लोकलज्जाका लागि पशुपतिनाथको दर्शनसम्म भ्याएका छन्। उनले संसदमै फेस गर्ने कामलाई नै प्राथमिकता दिँदै आएका छन्। सँगै फाइलको अस्त्र फालिरहेका उनले नक्कली भुटानी शरणार्थी होस् या ललिता निवास जग्गा प्रकरण, दुवैमा विपक्षीलाई मात्र नभएर सहयात्रीलाई समेत साइजमा ल्याए। यसैको भरमा नीति तथा कार्यक्रम र बजेटका नाममा भएका घेराबन्दी र संसद फेस गर्ने रणनीतिले मुर्रादेखि प्रीतम सिंहको अभिव्यक्तिले पारेको घेराबन्दी तोडेका उनले सरकार विरुद्ध बोले भ्रष्टाचारी र तस्करको पक्षपोषक हुने एक प्रकारको भाष्य निर्माणमा समेत सफल भएका थिए। यो बीचमा धेरै पटक वैकल्पिक समीकरणबारे भएका चर्चादेखि अब त सरकार ढल्यो भन्नेसम्मको अवस्था यी र यस्तै अस्त्रले किनारा लगाएका उनले एमाले विरोधका लागि विरोध गर्छ भन्ने अवस्था नै सिर्जना गरे। तर भेपदेखि ब्रेक सुमा भएको सुन तस्करी प्रकरणमा माहौल बिग्रँदा तनावमा पर्दै आएका उनलाई डाक्टर सुनिल शर्मा पक्राउको विषयले फेरि सङ्कटको अवस्था सिर्जना गरिदिएको थियो। 2 दिन निकै तातेको यसले एमालेलाई समेत त्राण दिँदा काङ्ग्रेसभित्र पनि खैलाबेला सुरु भयो। एकातर्फ आफ्ना नेतालाई छानबिन समेत नगरेको आक्षेप, अर्कातर्फ माधव नेपाल र बाबुराम भट्टराईलाई थोरै थ्रेड दिए पनि राजनीतिक लाभ लिएको अवस्थामा काङ्ग्रेसको गुटको भिडन्तले केही शान्ति दिइरहेका बेला दुवै गुटलाई मार पारेपछि उनलाई सकस नै पर्यो भने एमाले नै शर्मालाई बोक्नुपर्ने बाध्यता आइपर्यो। तर अहिले त्यसमा पनि प्रचण्डले केही ढुक्कको सास फेरेका छन् भने देउवा पुनः एकपटक मौन बसेका छन्। यो परिप्रेक्ष्यमा किन फेरि प्रचण्ड बलियो भने त किन लड्दैछ एमालेको परिणामहीन युद्ध? के सुनिल शर्मा गलेका हुन्? हिजो राजासँग सत्ता माग्न जाने देउवा आज एमालेको अफर किन मानिरहेका छैनन्? किन सेलायो नयाँ समीकरणको चर्चा? के थिए अडचन? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। बारम्बार आफ्ना नेताहरू सरकारले खोलेका फाइलको निशानामा परिरहँदा चुप बसेको काङ्ग्रेसले डाक्टर सुनिल शर्मा पक्राउ परेपछि केही सक्रियता देखाएको थियो। यही कारण सभापति शेरबहादुर देउवा बालुवाटार पुगेका थिए भने गृहमन्त्री नारायण काजी श्रेष्ठले देउवा भेटे। संसदीय दलको बैठकमा समेत यो विषय उठ्दा केही काङ्ग्रेस नेताहरूले यसलाई अर्थमन्त्री र गृहमन्त्री विरुद्ध बोलेको प्रतिशोध भएको प्रतिक्रिया नै दिए। जहाँ काङ्ग्रेस संसदीय दलको बैठक निष्कर्षविहीन भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेटे। शर्मा पक्राउ पर्नु र निकै छिटो विकास भइरहेको यही घटनाक्रमले अब काङ्ग्रेस चुप नबस्ने आकलन गरिए भने सत्ता समीकरण परिवर्तनसम्मको चर्चा समेत सुरु भएको थियो। अझ एमाले समेत शर्मालाई पक्राउ गरेकोमा संसदमै आपत्ति जनाएको थियो भने डाक्टर शेखर कोइराला पक्षका नेताहरूको छटपटी बढ्यो। यही बीचमा एक रात बसेर हिरासत मुक्त भएका शर्माले माओवादीसँग भएको गठबन्धनबारे सोच्ने बेला आएको बताएका थिए। आफ्ना नेता पक्राउ पर्ने र माओवादीसँग काँध मिलाएर अघि जाने गरिरहे पार्टी नै सकिने चेतावनी दिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीको जय जयकार नै गरे। यता संसदीय दलको बैठकमा पनि देउवा पत्नी आर्जु राणा नै सरकारमाथि खनिँदै देश पाकिस्तान मोडमा गएको संज्ञा दिँदा
एमाले अध्यक्ष केपी शर्मा ओलीको समेत यही बोली थियो, जसले काङ्ग्रेसभित्र अब दुवै गुट माओवादीसँग रुष्ट देखिएको सङ्केत मिल्दा ओलीले त प्रधानमन्त्रीलाई नै राजीनामा दिन सुझाएका छन्। माओवादी नेता कृष्णबहादुर महरा बाउछोरामाथि कारबाही नहुनुमा प्रश्न उठाएका उनले शर्माकै बोली टिप्दै गृह र अर्थमन्त्री पदमा बस्न नसुहाउने टिप्पणी गरेका छन्। प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको त्यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको 8औं कि 9औं आश्चर्य भन्नुपर्छ यसलाई। यो ठुलो आश्चर्य हो विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै वहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झन्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन। यसले गठबन्धनमाथिको सङ्कटको सुरुवातको सङ्केत गरेको चर्चाका बीच आफ्ना पक्षमा बोलिदिएका ओलीलाई धन्यवाद दिन बालकोट पुगेका शर्माले अब काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने प्रस्ताव नै राखे। उनले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठलाई नहटाए देश तस्करहरूको अखडा बन्ने र उनीहरूको विरोध गर्नेलाई जेल हाल्ने दाबी समेत गरेका थिए। यद्यपि आइतबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले भने शर्मामाथि मर्यादा र अनुशासनको प्रश्न उठाएको छ। दलको बैठकमा डाक्टर प्रकाश शरण महत, वीरबहादुर भलायर, रामहरि खतिवडा लगायतका नेताले जिम्मेवार नेताले पार्टी सिद्धान्त विपरीत अनुशासनहीन भएर बोलेको आरोप लगाएका हुन्। अर्थात् शर्माको पक्राउमा माओवादीमाथि प्रश्न उठाउनुको तुक नभएको यसले प्रश्न पार्दा उनलाई केही अन्याय भएको तर्क गर्नेहरूले समेत पार्टीको सिद्धान्त विपरीत बाहिर गएर बोल्ने अन्य पार्टीका नेताको दैलो चार्ने विषय राम्रो नभएको बताएका थिए। जहाँ अर्थमन्त्री तथा काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि अहिले सत्ता समीकरण फेरिने कुनै सम्भावना नरहेको दाबी गर्दै अफवाह फैलाएको बताए। एमाले संसद अवरोध गर्नु सत्ताविहीनताको अवस्था सहन गर्न नसकेको रूपमा अर्थ्याएका उनले सरकार पूर्वाग्रही नहुने जिकिर समेत गरेका छन्। प्रमुख सचेतक रमेश लेखकले समेत बैठकमा यस्ता विषयमा छलफल नै नभएको बताएका छन्। अस्ति र आज गरेर जम्मा 50 जना साथीहरूले बोल्नु भएको छ अनि आज पनि अब बोल्ने क्रम निरन्तर भएको हुनाले भोलि 11 बजे फेरि यसै ठाउँमा हामी बैठक बस्छौँ र साथीभाइहरूबाट जे पनि भावनाहरू विचारहरू अभिव्यक्त भएका छन् ती सबैलाई समेटेर हामी भोलि संसदीय दलको बैठकबाट केही महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्छौँ र हाम्रो बैठक भोलि समापन हुन्छ। कुरा सबै धेरै विषयमा कुरा उठेको छ, धेरै विषयमा कुरा उठेको छ अनि ती सबै विषयहरूलाई हामी समेटेर भोलि महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्छौँ। होइन, अस्ति र आज गरेर 50 जना माननीय सदस्यहरूले बोल्नु भएको छ। यहाँ सरकार बदल्ने, सरकार ढाल्ने, अर्को बनाउने, सरकार फेर्ने कुरा भएको छैन। हुन त समाजवादी मोर्चा गठनपछि उत्पन्न परिस्थितिमा समेत काङ्ग्रेसको दोस्रो तहका नेताहरू ओली फकाउन पुगेका थिए। वीरेन्द्र रिजाल जस्ता व्यक्तिले यसको नेतृत्व गर्दा देउवाको मौनता तथा पूर्णबहादुर खड्का र प्रकाश शरण महतको गठबन्धनप्रतिको बुझाइ नै उनीहरूका लागि घातक बनेको थियो। यद्यपि अहिले फेरि तातिएको फलाममा हथौडा हान्ने पक्षमा केही काङ्ग्रेस र एमाले नेताहरू लागि परेका थिए। तर विगतमा प्रचण्ड र गिरिजालाई मिलाएको दाबी गर्ने शर्मा त्यसैलाई निरन्तरता दिँदै बालकोट पुगे पनि त्यसले अपेक्षित तरङ्ग समेत नल्याउने प्रष्ट भएको छ भने स्वयं शर्मा नै पनि अहिले केही फेरिएका छन्। संसदीय दलको बैठकमा बलायरले अर्थमन्त्री विरुद्ध प्रमाण भए तत्काल उपलब्ध गराउन चुनौती दिएपछि हच्किएका उनले प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीप्रति आफूले नैतिकताको प्रश्न तिर्साएको बताएका थिए। तर बाहिर भने उनले आफू भोलि बोल्न नदिए त्यसको विद्रोह गर्ने र अहिले पनि आफूले यो सरकारको यो अन्त्यको घोषणा गरेको र अब पनि एमालेसँग नमिली ठाउँ नै नभएको र नयाँ समीकरणको विकल्प नभएको भनिरहेका छन्। अर्थात् आफ्नो कुरामा म अडिग छु र यो मुद्दालाई म स्थापित गराउँछु भनेर उनी लागि परेका छन्। अब त्यहाँ त अर्थमन्त्रीज्यूले नै आफ्नो कुरा राख्नुभयो होइन, बलायर दाइले क्वेसन गर्नुभयो, उहाँहरू दुइटै
मिटिङ छोडेर हिँड्नु चाहिँ होइन मैले त्यो पनि मैले आपत्ति जनाएको छु कि यसरी चाहिँ कुरा राख्ने स्टन्ट गृहमन्त्रीले जस्तै स्टन्टबाजी गर्ने होइन अनि त्यहाँबाट चाहिँ आफूले सोधेको प्रश्न अथवा आफूले च्यालेन्ज गरेको विषयमा उत्तर नसुनिकन हिँड्ने प्रक्रिया राम्रो होइन पनि भनेको छु र बलायर दाइहरू त हिँड्नुभयो हिँडेपछि मैले भने कि जनताले हामीलाई कुरी गर्ने अवस्था छ कि छैन किनभने भन्सारको चिफ अर्थमन्त्री होइन त्यहाँको चाहिँ सबै संरचनाको संयन्त्रको चाहिँ पुलिसको चिफ चाहिँ सुरक्षाको चिफ चाहिँ के अरे गृहमन्त्री अनि हामीले थाहा छैन भन्दाखेरि जनताले पत्याउँछ भनेर यो कुरा मैले निर्धक्कताका साथ भित्र पनि राख्छु बाहिर पनि राख्छु यो मेरो आवाज जारी रहन्छ बिस्तारो त्यो ठाउँमा ढाल्ने नढाल्ने भन्दा पनि हामी त लार्जेस्ट पार्टी हो नि हाम्रो त शेरबहादुरलाई प्रधानमन्त्री बनाएर अगाडि जानुपर्छ भन्ने न हो सिधा दायाँ बायाँ कुरै छैन अब नेताहरूले अलिकति अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति भित्रको परिस्थिति र अन्य पार्टीहरूसँगको एलायन्सको रिलायबिलिटी विविध कुराहरू हेर्नुहुन्छ नि त यो त ठुलो विषय हो तर सोनर र लेटर अब त्यहीँ जान्छ त्यहीँ पुग्छ त्यति बेला म छुटिरहँदाखेरि अब म त भित्रबाट आएको थिएँ नि त होइन एउटा स्ट्रेसमा टेन्सनमा पनि थिएँ होइन मैले मेरो पार्टीको सभापतिलाई मैले मुर्दाबाद भनेर सुन्नु भएन छैन म उहाँलाई घरमा गएर खुट्टा ढोकेर भेट्छु भनेर भनिराखेको छु नि शेरबहादुर देउवा जिन्दाबाद भन्नलाई मलाई के पैसा तिर्नुपर्छ र छैन नि त्यसरी त्यसलाई अतिरञ्जित नबनाऊ हाम्रो सबै नेताहरू जिन्दाबाद हो यहाँ व्यक्तिमा गयो भने फेरि अर्को छुट्ने भयो क्या सबै नेता जिन्दाबाद हुन त शर्माले पक्राउ परेको सुन तस्करीलाई लिएर गृह र अर्थमन्त्रीमाथि उठाएको प्रतिशोधका रूपमा भाष्य निर्माण गरिँदा कोइराला पक्ष आक्रोशित सुनिन थालेको छ यता ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई तथा गौर घटनाका विषयले उपेन्द्र यादव समेत झस्किँदा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि आफ्नो भातृ सङ्गठनलाई राष्ट्रिय खेलकुद परिषदमा नसमेटे गठबन्धनमा रहिरहन आवश्यक नहुने हिजो बताएका थिए जहाँ शर्मा पक्राउ पर्नासाथ सभापति शेरबहादुर देउवाको बालुवाटार दौड र गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वयं देउवा निवास पुग्नुले परिस्थिति अझ गरमाएको आशंका गर्न थाल्नु समेत अस्वाभाविक थिएन तर परिस्थिति भने त्यति विकसित भइसकेको छैन देउवाले खुट्टा मात्रै उचाले आर्जु राणा नै काण्डमा समातिने डरका बीच गुमाउन बाँकी नरहेका प्रचण्डले उठाउन सक्ने जोखिमले समेत काङ्ग्रेस मौन छ त्यस्तै भ्रष्टाचार विरोधी काम गरेकै कारण प्रचण्ड एक्लिएको सन्देश जाने अवस्था देखिँदा काङ्ग्रेस र एमाले बीच नै गठबन्धन भए नेतृत्वदेखि भागबण्डा समेत अर्को समस्याका रूपमा देखिएको छ त्यस्तै देउवा पक्षकै पूर्णबहादुर खड्का र डाक्टर प्रकाश शरण महतले त यो गठबन्धनलाई सफलताको रूपमा हेरिरहेका छन् भने शर्मा पक्राउ परेको विषय समेत काङ्ग्रेसको सहमति बेगर भएको विषय नै हो भनेर पत्याउन सकिने आधार छैन त्यस्तै शर्माको तत्कालीन भएको रिहाइलाई समेत उनीमाथि काङ्ग्रेसकै इसारामा स्वाद मात्र चखाएको प्रश्न हुँदा समाजवादी मोर्चाका नाममा होल्ड भएको शक्ति समेत छिन्न भिन्न भन्दा आफू अघि निरीह हुने विश्वासमा प्रचण्ड देखिन्छन् सबैभन्दा महत्त्वपूर्ण विषय त कम्युनिस्टहरूको ध्रुवीकरणकै कारण काङ्ग्रेस पहिलो पार्टी भएको बुझेका देउवा आफूले किता क्लियर गर्न साथ प्रचण्ड ओलिनै नमिल्लान् भन्नेमा समेत विश्वस्त छैनन् यता बढी आत्तिएका जसपा अध्यक्ष उपेन्द्र यादवको विकल्प जनमतलाई सरकारमा ल्याएर पुरा गरेका प्रचण्ड एमाले भन्दा फरक देखिन थालेको राजसपाको स्वभावले पनि सुखको सास फेरिरहेका छन् अर्थात् केही गर्छु भनेकै कारण प्रचण्ड सरकारमा सहभागी भएको रवि लामिछानेले बारम्बार दोहोऱ्याइरहँदा भ्रष्टाचार विरोधी काम सुरु भएपछि सत्ता छाडेको आक्षेप समेत खेपिरहेका छन् फलत अहिलेका सहयात्रीले साथ छोडे राष्ट्रसभालाई चाहेको मन्त्रालय दिएर भित्राउने सम्मको आशामा प्रचण्ड देखिन्छन् जसले सत्ता नढल्नेमा माओवादी नेताहरू पूर्ण आत्मविश्वासी देखिन्छन् भने सुशासनका लागि काम गर्दा सरकार छोड्नु परे पनि तयार रहेको बताउँदै आएका छन् अहिले जे सरकारले गरेको छ यो के हो जनताप्रति उत्तरदायी भएर जवाफदेही भएर मुलुकको आवश्यकताको प्रतिनिधित्व गरेर गरेको छ त्यसकारण यहाँ कहीँ आशंका गर्नु भएन सरकार ढल्छ कि भनेन हरेक सङ्कटले अवसर लिएर आउँछ हो यो भ्रष्टाचार विरुद्ध अभियान सरकार एक्लै सञ्चालन गरेर पूर्णत निष्कर्षमा पुग्न सक्दैन आम जनताको सहभागिता चाहिन्छ र यहाँ जस्ता हजारौँ मिडियाकरणको सचेतन खबरदारी निगरानी सङ्गठित खबरदारी पनि चाहिन्छ यसकै बिचमा के हुन्छ हामीले चाहिँ साँच्चीकै मुलुकलाई चाहिँ यो सुशासन दिन सक्छौँ भन्ने आत्मविश्वाससहित गर्नुपर्छ नेतृत्व गर्नुभयो होइन ठिक छ सङ्कटले अवसर लिएर आउँछ यसलाई सकारात्मक ढङ्गले लियौँ सङ्कट पैदा गराउने निम्ति हामीले अभियान सुरु गरेको होइन तर सङ्कट आउन नि सक्छ भन्ने विषयमा त सामान्य प्रधानजी सचेतै हुनुहुन्छ हो तर सङ्कट आउँछ भनेर पछि हट्ने कुरा चाहिँ भएन सरकार बचाउनको निम्ति अनुचित सम्झौता गर्ने पक्षमा गर्नुपर्छ नहुनुहुन्न भनेको यसपालि सबै फाइल खुल्छन् सबै फाइल खुल्छन् अपराधीहरू दण्डित हुन्छन् र अपराधीहरू दण्डित गर्ने प्रक्रियामा कहीँ सम्झौता गरिन्न र सरकार राज्य मातहतका सबै निकायहरू स्वतन्त्र र निष्पक्ष ढङ्गले बिना प्रभाव र बिना दबाव सरकारको दबाव र प्रभाव बिना के हुन्छन् अब
उनीहरू स्वतन्त्र ढङ्गले आफ्नो भूमिका निर्वाह गर्न उनीहरू सक्षम छन्। गौर हत्याकाण्ड छानबिन गर्ने सहमति पश्चात झस्किएका उपेन्द्र यादवले सत्ता छाड्ने घुर्की दिँदा समेत प्रचण्डले मानेनन्। काङ्ग्रेस नेताहरू मार्फत यो विषयमा जानकारी पाउँदा समेत 12 गए 14 आउने प्रचण्डको जवाफले समेत उनी जसपा गए राप्रपा भित्राउनेसम्मको रणनीतिमा देखिएका छन्, जसले उनी झुक्ने भन्दा भिड्ने दाउमै अघि बढ्ने प्रश्न हुँदा यही स्वार्थले होस् या बाध्यताले ढलफल भए पनि यही गठबन्धन नै चल्ने दाबीलाई बल पुगेको छ भने वैकल्पिक समीकरणको चर्चा समेत हतारो हुने तर्क नै बलियो देखिएको हो। जसले एमाले उठाएको विषयमा मिलेको मसला फेरि काम नलाग्ने प्रश्न हुँदा काङ्ग्रेसकै कोइराला पक्षको तातेको रगत पनि सेलाउनुको विकल्प छैन। तर राजनीतिक विश्लेषक सुदर्शन आचार्य भने उच्च स्तरीय छानबिन समिति गठनका विषयमा डाक्टर शेखर कोइराला जस्ता व्यक्ति नै बोल्ने पक्ष निर्माण हुनु नै एमालेको सफलता भएको बताउँछन्। तत्कालका लागि एमालेको कदम गलत भए पनि प्रकरणहरूको अनुसन्धानहरूमा देखिएको पक्षधर्ताले ढिलो चाँडो त्यसको औचित्य साबित हुँदै जाने बताउने उनी अब काङ्ग्रेसभित्रकै एक तबका समेत यसका लागि कन्भिन्स हुनुले दबाब अझ बढेको तर्क गर्छन्। हुन पनि प्रदीप पौडेल जस्ता नेता समेत समिति गठनको पक्षमा अभिव्यक्ति दिन थाल्नु यसैको उपज भएको विश्लेषणका बीच सरकारले पनि केही गल्तीहरू भने गरेको आचार्यको तर्क छ। अर्थात् अब सरकार नढल्ने अवस्था भयो, अब समिति पनि सरकार बलियो छ उसले नबनाउला, यो अवस्थामा पनि प्रचण्ड विरुद्ध घेराबन्दी गर्नुको के तुक भनेर एउटा तर्क आउँदै गर्दा कम्तीमा समिति गठन गर्नुपर्छ भनेर कङ्ग्रेसभित्र देखिएको एउटा आवाज, त्यसै गरेर यो आवाज अझ विस्तृत हुँदै गएको खण्डमा यसले गर्न सक्ने समस्या र प्रधानमन्त्री र गृहमन्त्री अर्थमन्त्रीहरूमाथि उठेको एउटा नैतिक प्रश्न, विशेषतः अब सुनिल शर्मा पक्राउ गरेकै विषयमा पनि एउटा नैतिक प्रश्न त उठेको छ। यही कारणले गर्दा भने एउटा एमालेको एउटा आशाको केन्द्र अथवा आशाको एउटा त्यान्द्रो बाँकी रहेको विश्लेषकको भनाइ छ। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति जुन संसदीय समितिको फेरि तिनै सांसदले उठाएको सन्दर्भ चाहिँ पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि यसलाई बल पुग्ने गरी, यसलाई मद्दत पुग्ने गरी र जुन कुरो नेकपा एमाले पनि उठाइरहेको छ त्यसैलाई मद्दत पुग्ने गरी उच्च स्तरीय छानबिन समिति निर्माण गरेर यो र यस्ता विषयवस्तुमा चाहिँ संसदले छानबिन गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले बल पुग्ने गरी बोल्नु भएको हुनाले त्यो पाटो फेरि महत्त्वपूर्ण पाटो रह्यो होइन। एउटा त यो अहिले निर्माण भएको गठबन्धनको सरकार जुन निर्माण भएको छ यो त निर्वाचन पूर्व गठबन्धन भयो। निर्वाचन पूर्व गठबन्धन हुँदा यो सरकारको गठबन्धनमा रहेको दलहरूले के भने हामी राजनीतिक स्थिरता दिन्छौँ, हामी सुशासन दिन्छौँ र हामी समृद्धि दिन्छौँ भनेर जनताका बिचमा निर्वाचनमा गए। निर्वाचनमा गएर उनीहरूले राजनीतिक स्थिरता, सुशासन र समृद्धि दिन्छु भनेर निर्वाचनमा गएपछि अहिले सरकार निर्माण भएको यो छोटो अवधिमा नै सरकारको फेरबदलमा जानुपर्ने वा अपोजिसनमा रहेको नेकपा एमालेसँगै जानुपर्ने कुराको त यसको त लजिक चाहियो एउटा कुरा। र अर्को कुरो गठबन्धनमा रहेको नेपाली कङ्ग्रेसलाई गठबन्धनमै रहेको माओवादी केन्द्रले गरेको काम कारबाही चित्त बुझेन भने पहिला चाहिँ सत्तारूढ गठबन्धनभित्र कुरा उठ्नु पर्यो। जस्तो सुन प्रकरणमै माओवादी केन्द्रका आफ्ना नेताहरू जोडिएको विषयमा चाहिँ ऊ निरपेक्ष रहने, अनि काङ्ग्रेसका वा अन्य कुनै राजनीतिक दलका सन्दर्भमा चाहिँ सापेक्ष भएर तुरुन्तै झिझमिसेमै भ्यान पठाएर जुन नियन्त्रण लिने काम गरेको छ यहाँनिर त पक्षधरता देखियो। जब पक्षधरता देखिएको विषयमा त काङ्ग्रेसले यो विषयमा गम्भीरतापूर्वक काङ्ग्रेसले आवाज उठाउनु पर्यो र सत्तारूढ गठबन्धन भित्रैबाट सच्याउने प्रयत्न गर्दा सचिएन भने अनि गठबन्धनको विकल्प खोज्नु पर्यो। विकल्प खोज्दा एमाले हुन सक्ला, राष्ट्रिय स्वतन्त्र पार्टी हुन सक्ला, राप्रपा हुन सक्ला, वा नेपाली कङ्ग्रेसै अपोजिसनमा बसेर अरू पार्टीको सरकार पनि बन्न सक्ला। भन्दा तपाईँको चाहिँ आजै यति बेला निर्वाचन पूर्व गरेको गठबन्धन र त्यो गठबन्धनले व्यक्त गरेको प्रतिबद्धतालाई खण्डित हुने गरी अहिले नै फेरि अन्य कुनै राजनीतिक दलमा इन्डिभिजुअल वा संस्थागत रूपमा चाहिँ अन्य कुनै राजनीतिक दल छ सत्ता गठबन्धनका निम्ति सत्तारूढ गठबन्धनभित्रैबाट त्यो आवाज भनेको चाहिँ त्यो अलि अपरिपक्व र अलि हतारोको निर्णय हुन्छ कि भन्ने मलाई लाग्छ। जे होस्, नैतिकताको प्रश्नमा सरकार अझै भाँसिदा गठबन्धनकै साथ नपाएर निरीह हुनुपर्ने अवस्थाबाट पनि सरकार माथि उठेको छ, जसले काङ्ग्रेसकै नेताहरू पक्राउ पर्नुमा केहीको बाध्यता र केहीलाई साइजमा ल्याउनु उद्देश्य भए पनि त्यसैमा पनि काङ्ग्रेसकै नेताहरूको हात रहेको समेत प्रष्ट भएको छ, जसले एमालेमा बढ्दै गएको उत्साहमा पुनः एकपटक तुषारापात हुँदा सुनिल शर्मा पनि केही थन्किएका छन्, जसलाई काङ्ग्रेसभित्रको संस्थापनको छायामा इतर पक्ष फेरि कमजोर भएको प्रश्न हुँदा काङ्ग्रेस सांसदहरूले विशेष गरी गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीमाथि गरेको प्रश्न
कहाँसम्म पुर्याउँछन् चासो त्यतातर्फ पनि मोडिएको छ। अन्यथा यो माछो भ्यागुतो अथवा हात्ती आयो फुस्सा जस्तो चर्को बहस, ठुलो कुरा अनि सबैभन्दा ठुलो कुरा जस्तो यही हो भने जस्तो बहस हुने, त्यही अनुसारको छलफल हुने र अन्त्यमा आएर फिस्स त्यो खरानीको डल्लो हुने खालको स्थिति नहोला भन्न सकिन्न। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।